नमस्कार आदरणीय दर्शक, यतिखेर हामी विशेष संवादमा छौं, विशेष कुराकानीमा छौं। आज 13औं गणतन्त्र दिवस नेपाली जनताले बलिदानी पूर्वक ल्याएको गणतन्त्र संस्थागत भएको छ। संविधान सभाबाट संविधान जारी भयो, तीनै तहको सरकार हाम्रो देशमा छ। तर पनि जनताले चाहना राखे अनुसार, सोचे अनुसार साँच्चै वर्तमान सरकारले अथवा हाम्रो देशमा परिवर्तनका सम्भाग शक्तिहरूले किन काम गर्न सकेनन् त? उनीहरू कहाँ चुके त? देशमा साँच्चै किन आमूल परिवर्तनहरू भएन? विकास र समृद्धिको यात्रा किन सफल हुन सकेन? भ्रष्टाचार किन अन्त्य हुन सकेन? सुशासनको प्रत्याभूति नेपाली जनतालाई साँच्चै अहिलेको अवस्थामा सरकारले किन दिन सकेन भन्ने बारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। गणतन्त्र दिवस लकडाउनको कारणले गर्दाखेरि हाम्रो देशमा पनि भव्य र सभ्य रूपमा मनाउन सकिएन। राष्ट्रपतिदेखि प्रधानमन्त्री सबै शीर्ष नेताहरूले शुभकामना दिनुभयो र आज 4 बजे हाम्रो देशको बजेट आउँदैछ। यो बजेटको बारेमा हामी लगातार दिनभरि बहसमा छौँ। तर यतिखेर हामी गणतन्त्र दिवसको अवसरमा मानवतावादी नेता कृष्ण पहाडीसँग विशेष कुराकानी गर्दैछौँ। कृष्ण पहाडीजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा विशेष संवादमा स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार। गणतन्त्र दिवस, 13औं गणतन्त्र दिवस, हामी कहाँ चुक्यौँ? व्यवस्था संस्थागत भयो तर विकास समृद्धि किन अगाडि बढेन? पहिलो त आज 13औं गणतन्त्र दिवसको अवसरमा म सबैप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र म प्रश्न छु एउटा कुरो, त्यो के हो भने यो गणतन्त्रको स्वामित्व, अपनत्व र संरक्षकत्व नेपाली जनतामा छ। ती लाखौँ जनता जो ६२-६३को आन्दोलनमा सडकमा आए, उनीहरूको त्यागबाट यो गणतन्त्र आएको हो। नेताहरू ल्याएको होइन गणतन्त्र? होइन। गिरिजाप्रसाद कोइराला प्रचण्ड ल्याएको होइन गणतन्त्र? हामी सबै चर्चा छ, हामी सबै सहयोगी हौँ। मूल चाहिँ जनता हुन्, ती महान जनता। तर 12 बुँदे सम्झौता गिरिजाप्रसाद कोइराला प्रचण्ड मिलेर नयाँ दिल्लीमा नभएको भए गणतन्त्र आउँथ्यो। 12 बुँदे सहमतिलाई अनुमोदन गरेको पनि त त्यही जनआन्दोलनले हो। त्यो जनआन्दोलनले अनुमोदन नगरेको भए त्यस्ता 12 बुँदेको के हैसियत हुन्थ्यो? त्यसैले यहाँ फर्केर आउँ हामी। हेर्नुहोस्, लोकतन्त्रमा के हुन्छ भने समृद्ध लोकतन्त्रमा जस जति जनतालाई दिइन्छ, अपजस जति चाहिँ जसले आफूले लिन सक्छ त्यो राजनेता हो। हामी कहाँ मैले ल्याएको भन्ने भयो के? हामी कहाँ त जस जति सबै नेताहरूलाई अब जस्तै जनतालाई दिन्छ। यही त उल्टो भयो ऋषिजी। म फेरि भन्छु, तपाईँको कार्यक्रममा 2-3 पटक म आइसकेँ, त्यसैले पुराना कुरा नदोहोऱ्याएर म नयाँ कुरा भन्ने प्रयत्न गर्दछु। गणतन्त्रको चिन्ता खड्गप्रसादजी, विद्या भण्डारीज्यू, खड्गप्रसाद ओलीज्यूहरू अथवा शेरबाजीहरूले चिन्ता नगरे हुन्छ। गणतन्त्र भनेको यो चाहिँ के हो भने चाहिँ यो जनताले ल्याएको हो। यसलाई विकृत र छतबिछत मात्रै उहाँहरूले नबनाइदिए हुन्छ। त्यसले आजको दिनमा म फेरि पनि भन्छु, सम्माननीय राष्ट्रपतिज्यूको बारेमा जुन उहाँ जानुभयो अस्ति संसदमा चाहिँ सरकारको नीति कार्यक्रम सम्बोधन गर्नको लागि, त्यो ठस्सा किन? देश कोभिडले आक्रान्त छ बाबा, देशले सादगी खोजेको छ। आज गणतन्त्र दिवस हो, बत्ती जनताको मनमा बल्नुपर्छ। तपाईँको घरमा बिरामी छन् भने, कोही मरेको छन् भने, रोग लागेको छ भने तपाईँ धार्मिक अनुष्ठान र कर्महरू गर्नुहुन्छ, उत्सव गर्नुहुन्न नि? फेरि बत्ती बालौँ 3 दिन भनेर सरकारले किन यो घोषणा गरेको? दीपावली 3 दिन लगातार, हिजोदेखि भोलिसम्म। अर्को वर्ष मनाउला नि, भव्य रूपमा मनाउला। त्यसैले यो बत्ती बाल्ने कुरामा जानुभन्दा पनि यो अप्ठ्यारो परिस्थिति। दीपावली आज आवश्यक थिएन हाम्रो देशमा। गणतन्त्र दिवस बाल्नेले बाल्छन्, बाल्न दिउँ, बाल्नुपर्छ। तपाईँहरू भन्नुहुन्छ तपाईँहरूले गणतन्त्र ल्याएको भनेर हामीलाई। हामी के भन्छौँ भने यो जनताले ल्याएको गणतन्त्रमा अहिले त कोभिडबाट आक्रान्त जनतालाई राहत दिने कुरा पो गर्नुपर्दछ। ठस्सा परम्परामा जानु हुँदैन के? नवाबको एउटा किस्सा छ क्या भारतमा। नवाबहरूको चाहिँ त्यो चाहिँ गोर्खाली फौज गएछ अरे लखनऊमा चाहिँ नवाबहरूलाई चाहिँ त्यो चाहिँ दमन गर्नको लागि अङ्ग्रेजले भनेर। अनि त्यो तिनीहरूको कहावत हो यो, के भन्छन् भने जुत्ता यता फर्काएको थियो अरे, अनि त्यो भाग्दाखेरि जुत्ता अर्काले नफर्काइदिकन तिनीहरू जुत्ता लाउँदैन थियो अरे, अनि त्यो भाग्ने बेला चाहिँ जुत्ता नफर्काएको हुनाले तिनीहरू त्यहीँ फसे अरे भन्ने किस्सा थियो। यो नवाबको किस्सामा हामी नजाउँ। म भन्छु गणतन्त्रका शासकहरू जनताप्रति उत्तरदायी हुन्छन्, जिम्मेवार हुन्छन्। त्यसैले गणतन्त्रका शासकहरू श्री 3 राणा जस्तो निरङ्कुश हुनु हुँदैन। गणतन्त्रका शासकहरू श्री 5 शाहहरू जस्तो सन्की हुनु हुँदैन। गणतन्त्र भनेको त जति उचाइमा पुगे पनि नेताहरू या दलहरू भने पनि झडलाई छोड्नु हुँदैन र जति उचाइबाट तल खसे पनि झरना जस्तो छलल्ल बग्न सक्नुपर्छ, कलकल बग्न सक्नुपर्छ। गणतन्त्र भनेको के हो? यहाँ त गणतन्त्र बुझ्दै बुझिएको रहेन रहेछ नेताहरूले त। मैले भन्न खोजेको कुरो गणतन्त्र भनेको चाहिँ जीवनधारा हो। अब यो जीवनधारामा चाहिँ फोहोर जम्दै गयो भने के हुन्छ परिणाम चाहिँ? जस्तो नदी किनारामा फोहोर भयो भने के हुन्छ? धेरै नदीले बाढी आएर बगाइदियोस् भन्ने हो भने कलकलाउँदो बाली पनि बगाउन सक्छ, फोहोर सिनो पनि बगाउन सक्छ। त्यसले बाढी आउने कुराको प्रतीक्षा नगरौँ। म फेरि पनि निवेदन गर्छु, गणतन्त्रको कुरा तपाईँले गरिरहँदाखेरि केपी शर्मा ओली, विद्यादेवी भण्डारी, शेरबहादुर देउवा, प्रचण्ड अथवा शीर्ष नेतृत्वलाई तपाईँले कटाक्ष गरिरहँदाखेरि कृष्ण पहाडी, मेरो एउटा प्रश्न कहाँनिर भन्दाखेरि अहिलेको अवस्थाको कुरा गर्दाखेरि हाम्रो देशमा जनताहरूले भन्न थालिसके
एउटा राजा थियो, जनताले फाले, अहिले 10 वटा राजा पाल्नु पर्यो क्या। अनि कसरी पाल्ने? गणतन्त्रको उपलब्धि त्यही हो त। गणतन्त्र भनेकै जनता गरिब हुने, नेता धनी हुने। कृष्ण पहाडीजी आलोचनालाई स्वीकार गर्छ। गणतन्त्रमा गणतन्त्रकै विरोध गर्न पनि पाइन्छ। लोकतान्त्रिक गणतन्त्रमा यो जनवादी गणतन्त्र, साम्यवादी गणतन्त्र होइन, यो एकाङ्की एकदलीय गणतन्त्र होइन, यो लोकतान्त्रिक गणतन्त्र हो। यहाँ गणतन्त्रको विरोध गरेकोमा शान्तिपूर्ण तपाईँहरूले कोही पक्राउ पर्नु पर्दैन। म मूल प्रश्नमा आउँछु तपाईँको, हाम्रो जीवनधारा गणतन्त्रात्मक संस्कृति के भयो त? यो लोकतान्त्रिक गणतन्त्र भन्छु म, त्यसै म सहमतीय संस्कृतिको कुरा गर्छु। अब यो लामो सैद्धान्तिक कुरा हुन्छ, मैले नयाँ कुरा भन्दाखेरि है, आजको दिनमा गणतन्त्र जान्छ भन्ने कसैले पनि चिन्ता नगरौँ। गएछ भने फेरि लडौँला शान्तिपूर्ण। तपाईँहरूले ती जो नागरिक छन् उनीहरूप्रति हामीलाई विश्वास छ, तर गणतन्त्रलाई छतबिछत बनाइदिन्छ। त्यसले गणतन्त्रलाई फोहोर र छतबिछत नबनाउनको लागि आफ्नो तहबाट योगदान गरौँ। आजको दिनमा गर्नुपर्ने यही हो, जनतालाई केन्द्रबिन्दुमा राखौँ। गणतन्त्र फोहोरको डुङ्गुरमा फस्यो भन्छ नि। खतरा चाहिँ कस्तो छ भने गणतन्त्र विरोधीहरूबाट भन्दा पनि, जस्तो एक थरी गणतन्त्र विरोधीहरू के छन् भने राजतन्त्र फालिएर रन्थनिएका कारणले गर्दा ती कोभिड-19 देखि भुइँचालो आउँदासँग पनि गणतन्त्रलाई नै गाली गर्छन्। 62-63 को जनआन्दोलनलाई नै सराप्छन्, विदेशीले गराएको भन्छन्, आफू उपप्रधानमन्त्री खान्छन्। संघीयता विरोधी छन्, आफू संघीय मन्त्रालय सम्हालेर बस्छन्। गणतन्त्रले तिनीहरूप्रति पनि पूर्वाग्रह राखेन। लोकतान्त्रिक गणतन्त्रको विशेषता भनेको सहिष्णुता र स्वतन्त्रता हो अघि। त्यसले यसको बारेमा धेरैले चिन्ता गर्नु पर्दैन। तर खतरा चाहिँ कहाँबाट छ भने एक थरी नागरिक समाजकै नाममा पनि केही मान्छेहरू थिए जसले गणतन्त्र आइसकेपछि पनि यो गणतन्त्र आउनु ठिक भएन, यो माओवादीको एजेन्डा हो भनेर गाली गरेर किताब लेखेका छन्। गणतन्त्र आइसकेपछि पनि मौका पाउने बित्तिकै तिनले पनि डस्छन्। सत्तामा अहिले एक थरी छन् जो हिजो गणतन्त्रका घोर विरोधी थिए, अहिले माथिल्लो तहमा पुगेका, भोलि त सत्तामा नपाउने बित्तिकै तिनीहरूले पनि डस्न सक्छन्। तर फेरि गणतन्त्र उठ्छ, मूर्छित हुन सक्छ तर उठ्छ। त्यसले गणतन्त्र भनेको त के हो भने अभिभावकत्व शासन प्रणाली हो। अब राज्यमा बस्नेहरूले अभिभावकको भूमिका निर्वाह गर्न सकेनन्, त्यो प्रश्न हो। हैन, गणतन्त्रमा नवराज विक जस्तोको हत्या हुन्छ नि त। अब म आउँछु यही प्रश्न। आज हेर्नुस् त, रुकुमको घटना, नेपाली जनताको मन रोएको छ। हामी जातीय छुवाछुतको चाहिँ अन्त्यको घोषणा गर्छौं, विभेदको घोषणा गर्छौं, किन कार्यान्वयन हुँदैन? कृष्ण पहाडी पहिलो कुरो, आजको मितिमा गणतन्त्रको गुणगान गाउने भन्दा पनि हामी कहाँ चुक्यौं, कमजोरी भयो, पुनरावलोकन आत्ममन्थन गर्ने बेला हो। पार्टी कार्यकर्ताहरूले आत्ममन्थन गरून्। कतै उनीहरू चाहिँ पहिला टुडी खेलमा चाहिँ भाग्योदय चिट्ठा अजमाउन चाहिँ भाग्योदय पत्ती अजमाउनको लागि पिजडामा थुनेको सुगा हुन्थ्यो नि, ठ्याक्क त्यो सुगालानले यसो खोलिदिन्थ्यो, त्यसले एउटा चुच्चोले टिप्थ्यो अनि तपाईँको भाग्य यो छ भन्ने। त्यो भाग्योदय पत्ती तान्ने पिजडाका सुगा जस्ता त भएनन् कार्यकर्ताहरू। कहीँ पुरानै भ्रष्ट र असक्षम नेताहरूको लागि म्युजिकल चेयर त भएन गणतन्त्र। गणतन्त्र भए एउटै वृत्तमा घुमिराख्ने रोटेपिङ त भएन। हामीले रिभ्यू गर्नुपर्छ। रिभ्यू नम्बर 1 भन्नुभयो तपाईँले प्रश्न नवराजीको, मन रोएको छ, सारा संसारको मन रोएको छ। त त्यो प्रसङ्गमा के हो भने संसदीय समिति बनाऊ, उच्च स्तरीय छानबिन समिति। तर सरकार तयार छैन नि त संसदीय समिति बनाउन। सरकारको लोकतान्त्रिक चरित्र छैन नि त। सरकार त यसलाई चाहिँ डिसमिस गर्न फेरि लागेको छ। उसलाई के लाग्छ भने विगतमा पनि मैले धेरै हत्याहरू गरेर आएको छु, यो मैले प्रोटेक्सन संरक्षण दिने बित्तिकै यो फासफुस हुन्छ भन्ने छ। त्यसैले ती माओवादीकै कुरा गर्नुहुन्छ भने हिजो पुष्पकमल दाहालजीको दलित मुक्तिको नाममा दलितलाई काँधा बन्दुक बोकाउनु भयो, आज दलितलाई दलितको लास बोक्ने बनाउनु भएको छ उहाँहरूले। कति निर्वस्त्र हुनुभएको छ उहाँहरू, कति नाङ्गिँदै जानुभएको छ। दलित मात्रै मारिएका छैन, अरू पनि मारिएका छन्। र दलित भनेर मारिएको भन्ने पनि भन्नुभन्दा एउटा मान्छे मारियो, गाउँलेले लखेटी, त्यसले सारा गाउँलेहरू दोषी होइनन्। तर घेराबन्दी गरेर नदीमा चाहिँ हाम फाल्न स्थिति सिर्जना गरेर यो उकास्ने मान्छेहरू जो हुन् र मूल पात्रहरू जो हुन् दोषीमाथि कारबाही गर्नुपर्छ। विश्वमा कहीँ पनि नभएको काम भइरहेछ। हाम्रो सभ्यता लज्जित भएको छ नि संसारमा। एकपटक दक्षिण अफ्रिकामा पुलिसले गोली हान्दाखेरि 1960 को मार्च 21 मा गोली हान्दाखेरि आज चाहिँ 69 जना मान्छे मरे। आज संसारभरि जातीय विभेद उन्मूलन दिवस त्यही स्मरणमा मनाइन्छ मैले बुझेसम्म है। भोलि यो अन्तर्राष्ट्रिय रूपमा पनि यो घटना प्रतीक भएर चाहिँ यो हाम्रो लागि कलङ्क हुन सक्छ है। सत्ताका कारणले गर्दा हाम्रो शिर नि उरिन सक्छ। त्यसले कुइटा सोल्युसनमा जाउँ, संसदीय समिति बनाऊ, उच्च स्तरीय हुन्छ नै संसदको सर्वदलीय। त्यसले दुधको दुध पानीको पानी छुट्याउँछ अघि। र दोस्रो कुरो के गरौँ भने दोषीमाथि कारबाही गरौँ। तेस्रो कुरो म तपाईँलाई आज सुनाउँछु, गणतन्त्र स्थापना 65 सालमा भएपछि 10 वटा सरकार गठन भएछन्। त्यो 10 वटामा एउटा 69 सालको चुनाव गर्नको लागि गैर दलीय खिलराज रेग्मी नेतृत्वको सरकार छोडेर 9 वटा सरकारमा निर्वाचित सरकारमा 9 वटामा नेकपाको सहभागिता रहेछ, 7 वटामा नेतृत्व रहेछ, 4 वटामा एमालेको नेतृत्व रहेछ, 3 वटामा माओवादीको पूर्व माओवादीको नेतृत्व रहेछ। बाँकी रह्यो सुशील कोइरालाको सरकारमा पनि एमालेको ढलिमली रहेछ। त्यसपछि गएर चाहिँ शेरबहादुर देउवाको सरकारमा पनि माओवादीको ढलिमली रहेछ, संयुक्त सरकार भनेर हेर्नुहोस्। 9 सरकारमा कम्युनिस्टहरूको लागि त खुदो
गणतन्त्र भन्ने भएछ दलितहरूको माथि अत्याचार छुवाछुत भिडका सयौं घटनाहरू घटे एकजना दोषी माथि कारबाही भएको मलाई देखाउनुहोस् त के को दलित मुक्ति के को जातीय समानता यो त लुटेर खानेहरूको जवाब रहेछ भनेर जनतामा बहस सुरु भएको छ र नवराजीको केसमा एउटा होनार मान्छेहरू मारिएका छन् 4 जना मान्छे मारिएको कुरा आइसक्यो मरेको कुरा आइसक्यो 2 जना अझै बेपत्ता छन् भनिन्छन् 2-3 जना जति केही घाइते भएका छन् कुटिएको छ निर्ममसँगले यो मानवता विरुद्धको अपराध हो यो घटनामा यदि सरकारले फाँसाफुसा पार्ने प्रयत्न गर्यो दोषीमाथि कारबाही हुँदैन कानुन सम्मत कारबाही हुँदैन भने सरकारले त भनिसक्यो अहिले अवस्थामा एउटा छानबिन समिति बनाएको छ तपाईलाई त्यसले पुग्दैन नवजागरणै समस्याको समाधान गर्छ भने सरकारले त भनिसक्यो देशभरि रोस्टरमा उभिएर नवजागरणको एउटा नयाँ अभियान प्रारम्भ हुन्छ हेर्दै गर्नुस् न यो कमजोर छैन सडकमा जनता आउँछन् जनता आउने मात्रै होइन एक दिनमा जनता आउँदैनन् हेर्दै जानुस् न परिणाम के हुन्छ म तपाईलाई नै उदाहरण दिन्छु हिजो भर्खरै पनि बुटवलमा स्वतस्फूर्त शान्ति समाजका साथीहरू शहीद गरेर चाहिँ विरोध प्रदर्शन भएको छ आज बिहान 8:30 बजे शान्ति समाजले बुटवलमा प्रदर्शन गर्यो आज बेलुका दाङमा छ भोलि काठमाडौँमा चाहिँ बौद्धमा गरिरहेको छ हामी आफ्नो क्षेत्रबाट प्रयास गर्दैछौँ हामी अहिले हेरिरहेका छौँ हामी प्रदर्शनमा मात्रै अहिले सीमित छौँ तर जब यो आन्दोलनमा धाराहरू मिसिन्छन् नि किनभने यो मानवताको पक्षको आन्दोलन हो जाजरकोट र रुकुम भनेको त नेपाल कम्युनिस्ट पार्टीको तत्कालीन माओवादी केन्द्रको उद्गम स्थल होइन हेर्नुहोस् विद्रोह सुरु भएको जनयुद्ध सुरु भएको ठाउँ होइन मैले तपाईँलाई उदाहरण दिएँ नि कम्युनिस्ट पार्टीको लक्ष्य के रहेछ सत्ता राज्य सत्ता बाहेक अरू सबै भ्रम भन्ने र सत्तामा पुगेपछि के भने म नै अन्तिम सत्य हुँ भन्ने र म भनेपछि के हो भने म सिद्धियो भने म सबैलाई सिधाइदिन्छु भन्ने मूल्य मान्यता त लोकतन्त्र सामाजिक न्याय त कहाँ रहेछ त्यसैले सामाजिक न्यायको कुरामा प्रश्न उठ्यो आज फेरि यो होनहार बालबालिकाको त्यो किशोर किशोरीहरू थिए उनीहरू त किशोर किशोरीहरूका कुराहरूलाई चाहिँ यो प्रतिष्ठाको विषय बनाएर सारा गाउँलेहरूले लखेटेर मार्ने भनेपछि त यो त जघन्य अपराध हो मैले त भनेको छु यो अपराधलाई डिसमिस गरिन्छ भने यो कानुनी कारबाही गरिँदैन भने होइन मानवता पराजित हुन्छ मानवता पराजित हुन्छ र अन्याय पुरस्कृत हुन्छ परिणाम के हुन्छ त्यसले गणतन्त्रमाथि खतरा त यस्तै कृत्यबाट भइरहेको छ सत्ताको कृत्यबाट गणतन्त्रलाई खतरा नै यस्तै कुराहरूबाट छ गणतन्त्रलाई साँच्चै खतरा छ भने सरकारको असक्षमता कुशासनबाट छ मैले पहिला भनिसकेको थिएँ त्यसैले मैले भने नि सत्तामा बस्न नपाउने बित्तिकै चाहिँ यिनैले के चरित्र देखाउँछ त्यसैले म आज पनि सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई आग्रह गर्दछु बडो सम्मानका साथ आग्रह गर्दछु गणतन्त्रमा त राष्ट्रपति यस्तो पो हुँदा रहेछन् भनेर सादगीको लागि एउटा उदाहरण प्रस्तुत गर्नु पुराना ठस्सा राजा महाराजाको जस्तो छोड्दिनुहोस् म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई फेरि पनि आग्रह गर्दछु केपी शर्मा ओलीज्यूलाई आग्रह गर्दछु बेला छ तर तपाईँ निरन्तर चुक्दै गइरहनु भएको छ एक दुईवटा कुरा बाहेक त्यसैले यो कुरालाई अहिले टुङ्ग्याउनुहुन्छ भने सामाजिक न्यायको कुरामा सामाजिक न्यायको कुरामा चाहिँ तपाईँ अब सडकमा जाने सडकमा त हाम्रा साथीहरू जान सुरु भइसक्यो होइन नेतृत्वकर्ता तपाईँको हुनुहुन्छ नि त हेर्नुहोस् बेला आउँछ हामी सम्झौताहीन हिसाबले सडकमा जान्छौँ दोषीमाथि कारबाही हुनुपर्छ अहिले हाम्रो भनाइ यति मात्रै छ दोषीमाथि कारबाही भएन भने तपाईँले सशक्त प्रभावकारी आन्दोलन गर्नुहुन्छ नवजागरणको एउटा नयाँ लहर सुरु हुन्छ कृष्ण पाठीजी अब हाम्रो कुरा गर्दाखेरि आज गणतन्त्र दिवसको दिनमा हामीले जसरी बहस गरिरहेछौँ नेपाल भारत सीमा समस्या झन् बल्झियो कालापानी सुस्ता लिपलेक लिम्पियाधुरा नेपालको हो सीमा समस्याको दीर्घकालीन समाधान हुन सकेका छैन र भारतले एउटा प्रस्ताव पठाइसक्यो यदि संविधान संशोधन प्रस्ताव विधेयक फिर्ता नलिने हो भने वार्ता हुँदैन अब तपाईँ के भन्नुहुन्छ मैले पहिल्यैदेखि भने भारतले गरेको गल्तीको कुरामा भारतले शर्त राख्नै हुँदैन केही पनि कुरामा एउटा गरिबले जसको लाल पूर्जा छ ऊ चाहिँ आफ्नो लाल पूर्जा सार्वजनिक गर्छ नि भोग अर्काले गरिरहेको छ कालापानी लिपुलेक लिम्पियाधुराको किस्सा के हो भने त्यो जमिन नेपालको हो अघि तर नेपाल शालीन रूपमा प्रस्तुत भएको छ सिङ्गो देश एक भएको छ त्यो के हो भने भारतलाई तपाईँ सत्यलाई स्वीकार गर्नुहोस् मात्रै भनिएको छ त भारतको पक्षमा छ दस्तावेजहरू तर्कहरू भने त वार्तामा राखे भइहाल्यो नि र भारत निरन्तर गल्ती गर्दैछ 6वटा गल्ती म तपाईँलाई भन्छु एक चीनसँग गएर लिपुलेकको कुरालाई घुसाएर 2015 मा चाहिँ उहाँहरूले चाहिँ 2015 मा चाहिँ लिपुलेकको कुरालाई घुसाउनु नेपाली भूमिलाई नै भारतको गल्ती थियो दुई सुशील कोइरालाको सरकारले त्यो बेला कांग्रेस नेतृत्व सरकारले जुन विरोध गर्यो सुशील कोइरालासँग टेलिफोन संवाद काट्नु महिनाको अन्तिम दिनमा हुने त्यसपछि उहाँको राजकीय भ्रमणप्रति अनिच्छुक देखिनु भारतको दोस्रो गल्ती थियो सारा संसार लकडाउनमा जकडिएको बेला चाहिँ भर्चुअल हिसाबले त्यसको बाटोको उद्घाटन गर्नु तेस्रो गल्ती थियो नेपालको परराष्ट्र मन्त्रीले बोलाउँदाखेरि चाहिँ भारतीय राजदूतले विज्ञप्ति एउटा चाहिँ भारतीय दूतावासको बासी विज्ञप्ति प्रत्युत्तरमा थमाउनु अर्को गल्ती थियो वार्ताका लागि शर्त राख्न खोज्नु र यो कोभिड संक्रमण अन्त्य भएपछि वार्ता गर्छु भन्ने अर्को गल्ती थियो भर्चुअल वार्ता प्रारम्भ गरिरहनु पर्थ्यो र भारतले शर्त राख्नु गलत छ यो 2 मिनेटमा सिद्धिने कुरा हो समस्याको समाधानको भारत र बंगलादेशको बीचमा के भयो
भारत र बङ्गलादेशको बीचमा सीमा विवाद थियो, सल्भ भयो। मोदीजीकै आएपछि उहाँकै पहलमा सल्भ भयो। सल्भ हुँदाखेरि तपाईँलाई थाहा छ कि छैन, 2 भूभाग 2000 मतलब यस्तै समथिङ चाहिँ स्क्वायर किलोमिटर अथवा समथिङ भारतले पाएको छ भने 6000 को समथिङमा 2.5 गुणा बढी बङ्गलादेशले पाएको छ भने यो त 500 वर्ग किलोमिटर भन्दा कम क्षेत्रफलको यो इस्यु हो। यो त 450 वर्ग किलोमिटरको एउटा क्षेत्रफलको इस्यु भएपछि यसमा भारतले प्रमाण छ भने आफ्नो देखाओस्, नभए सत्यलाई स्वीकार गरोस्। नेपालको स्वामित्व सार्वभौमसत्ताको सम्मान गर्नै पर्छ, यसलाई स्थापित गर्नुपर्दछ। त्यसपछिका सोल्युसन म त प्रष्ट रूपमा भन्छु, हेर्नुहोस् यो विवादमा नजाओस्। त्यसपछिको सोल्युसन के हो त भन्दाखेरि चाहिँ नेपालको सार्वभौमसत्ता स्थापित भइसकेपछि भारतले त्यति नै भूमि बराबरको अरू कुनै क्षेत्रसँग साट्ने प्रस्ताव पनि ल्याउन सक्छ। हैन, बङ्गलादेशको मोडेलको म कुरा गर्दैछु। त्यसमा नेपालले आज जुन समस्या भोगिरहेछ, भारतले बङ्गलादेशको मोडेलमा गएर सीमा समस्याको समाधान गर्नुपर्छ भन्ने तपाईँको भनाइ हो। मोदीजीले भारतभित्र पनि मोदीजीले यो गाँठो खोल्नुपर्छ। भारत 3टा मोर्चामा चुकिरहेको छ नि। एक डोकलाममा, भुटानको डोकलाममा चाइनिजहरू बाटो खन्न आए, यस्तै कुरा थियो। इन्डियन सेनाहरू चाहिँ तपाईँको जमिन होइन भनेर चाइनिजसँग लड्न त्यहाँ गए, जुन स्ट्यान्डअप बनिन्थ्यो 2017 मा। भुटानमा बाटो खन्न आउने चीनले लिपुलेखमा भारत आउन दिन्थ्यो होला? चिनिया चक्रव्यूहमा भारतलाई पहिला फसायो, नम्बर 1। आज चिनिया राष्ट्रपतिको उद्घोष हेर्नुहुन्छ भने लडाइँका लागि तयार हुनुहोस् भनेर एकातिर ताइवानतिर इन्डिकेट गरे पनि हुन सक्छ, एकातिर चाहिँ भारततिर इन्डिकेट गरे पनि हुन सक्छ। युद्धको वातावरण छ, जबकि सिमानामा सामान्य झडप हो। चीन पनि आफ्ना कमजोरी, यो कोभिडमा चाहिँ जुन चीन चाहिँ तल परेको छ, चाइनाबाट फैलियो, चाइनाको लापरवाही लुकायो भन्ने छ, त्योबाट ध्यान अर्कोतिर मोड्नको लागि भारत ताइवान या चाहिँ इस्ट सीदेखि लिएर चाहिँ साउथ चाइना सीमा चाहिँ द्वन्द्व क्रिएट गर्न खोज्दैछ। मैले चीनको बारेमा पहिले प्रश्न भनेको छ, हेर्नुहोस् चीनको बारेमा प्रश्न भनेको छ। चीनको नेपाल सम्बन्धी नीति पनि शिरलाई बसमा राखेर शरीरलाई अचेत पार्ने खालको नीति हो। त्यसैले चीनले नेपाल सम्बन्धी नीतिलाई आज जसरी हेरिरहेछ नि, तपाईले ठ्याक्कै बताउनुहोस् है। सगरमाथाको बारेमा चीनले कुरा गरिरहेछ नि त पछिल्लो समय, सविस्तार बताउनुहोस्। सगरमाथाको चीनको नेपाल नीति कस्तो छ आजको दिन? हेर्नुहोस्, सगरमाथा समाधान भइसकेको इस्यु हो। बीपी कोइरालाहरू चीनमा जाँदा गणेश मानजीको आत्मकथामा तपाईँले पढ्नु भएको छ भने उनीहरूले त्यो बेला माओवादी तेत्तुङले 5 किलोमिटर नेपालको भित्रसम्म सगरमाथा भनेर पहिला दावा गरेका छन्, कागज रहेछ नेपालसँग। यो हाम्रो हो भनिसकेपछि चाहिँ उत्तरी पानी ढलो चाहिँ चीनले लिएको हो। अघि उत्तरी पानी ढलो जुन छ त्यसको त्यो पनि चीनको थिएन, त्यो नेपाललाई दाबेरै लिएको हो, तर त्यो सल्भ भइसकेको इस्यु हो। त्यो गाडिसकेको मुर्दा उखाडेर के गर्नुहुन्छ भन्ने। तर अस्ति ग्लोबल टाइम्स जस्तो अखबारहरूले लेखेको कुरा धेरै टिप्पणी गर्न मिल्दैन, तर चीनमा चाहिँ के भनिन्छ भने चिनिया सरकारको मुखपत्र हो भन्दाखेरि त्यसले पनि सगरमाथा चाहिँ नेपालमा पर्छ, नेपालले चीनमा पर्छ भनेर चाहिँ एकतर्फी प्रचार गर्दा पछि सच्याको कुरा आयो। तर समग्र हिमालय क्षेत्रको बारेमा मैले लेखिसकेको कुरा तपाईँलाई भन्दैछु, चीनको नीति ठिक छैन। किन ठिक छैन भने पहिला खम्पाहरूको बारेमा कुरा गर्दाखेरि दुर्दान्त भन्छु, खम्पाहरू कतिपय लडाकु खम्पाहरू जो थिए तिब्बत स्वतन्त्रता भनेर लडेका, अमेरिकनले स्पोन्सर गरेको थियो, त्यो लामो किस्सा छ। तिनीहरूले के भन्थे अरे भने तिब्बतको भूभाग हिमालयको अनि नेपालको हिमाली भूभाग र इन्डियाको हिमाली भूभागलाई लिएर ग्रेटर तिब्बत बनाउने भन्थे अरे। अब तिब्बत चीनले लिइसकेपछि खम्पा त नासिए, खम्पाको नीति ठिक थियो भनेन। तर त्यही खम्पाको नीतिलाई चाहिँ चीनले अवलम्बन गरेर समग्र हिमालय क्षेत्रमा आफ्नो दावा प्रस्तुत गरिरहेको छ। नेपालमा चाहिँ त्यो दावा गर्न नसक्ने हुनाले प्रभाव विस्तार गरिरहेको छ भित्री हिमालयसम्म। हेर्नुहोस् है, चीनको चक्रव्यूहमा निरन्तर भारत फस्दैछ। मैले भनेको छु, ड्रागनको फडालाई भारतले छाता ठान्ने भुल गर्यो। गाई मारेर बाघ पोस्ने नीति हो नेपाललाई न्याक्नु भनेको त भारतले। त्यसैले नेपाल गरिबको के छ, गरिबको त्यही जग्गा छ, लालपुर्जा सार्वजनिक गर्यो मन्त्रीमण्डलले। त्यो संविधान पनि संशोधनबाट पास होला, संविधान संशोधन ठुलो कुरो होइन, त्यो नेपालको हो भन्ने कुरा स्थापित भइसक्यो। त त्यसमा भारतले के हो भने सत्यलाई स्वीकार गर्नुपर्छ। गान्धीको देश हो भारत। महात्मा गान्धीले कुनै बेला भारत पाकिस्तान विभाजनको बेलामा दिने पैसा भनेकोमा 55 करोड दिन बाँकी रहेछ पाकिस्तानलाई। त्यो पैसा वल्लभभाई पटेलहरूले नदिँदाखेरि हुँदैन, हामीले दिन्छु भनेको पैसा दिनुपर्छ भन्नुभयो। उहाँ अनसन पनि बस्नुभयो, सर्वाधिक अप्रिय अनसन थियो, त्यसैको लागि हो त, कसैले भन्दैनन्। तर गान्धी पाकिस्तानलाई 55 करोड दिनुपर्छ भनेर अनसन बसे भनेर कत्रो बवाल भयो। तर गान्धी जहिले पनि लोकप्रियता हेर्नुहुन्न थियो, पक्ष र विपक्षमा जानुहुन्न थियो, सत्यको पक्षमा जानुहुन्थ्यो। भारत सत्यको पक्षमा उभिनुपर्छ। कालापानी, लिम्पियाधुरा र लिपुलेख नेपालको भूभाग हो। तपाईँ पनि हुनुहुन्थ्यो ऋषिजी, अस्ति भारतीय दूतावास अगाडि चाहिँ हामीले प्रदर्शन गऱ्यौँ, संसारभरि त्यो फोटो आयो कि इन्डिया रेस्पेक्ट नेपाल साभरेन्टी भनेको भारतकै अखबारहरूमा पनि दर्जनौं आयो। भलै त्यो एमएम नरवडे महाशय हुनुहुन्छ, सेनाको प्रधान सेनापति, भारतको सेनाध्यक्ष, उहाँले चीनलाई इन्डिकेट गर्दै के भनिदिनु भयो भने नेपालमा भएको विरोध चाहिँ, नेपालको विरोध चाहिँ अन बिहेस्ट अफ समवन भने जस्तो हैन, चीनियाको इन्ट्रेस्टमा नेपालमा
राजनीतिक घटनाक्रम अगाडि बढिरहेको छ भने यिनीहरुको ठम्याइ छ एट बिहेस्ट अफ समवन एल्स भनेर चाहिँ कसैको इशारामा भन्नुभयो त्यो उहाँका ती इशारा भनेकोमा हाम्रो फोटो पनि छापे गरी भारतीय अखबारहरूले म त्यसमा जान चाहन्न त संसारभरि अन्तर्राष्ट्रियकरण भने त्यही हो ऋषिजी कि एउटा शान्ति समाजको जुलुसमा चाहिँ भारत नेपालको सार्वभौमसत्ताको रक्षा गरेर लिपुले कालापानी लिम्पियाधुरा नेपालको भूमि हो भनेको कुरालाई संसारभरि फैल्यो कि फैलिएन किनभने त्यो सत्यको पक्षमा थियो। त्यसैले म भारतमा आग्रह गर्न चाहन्छु भारतीय बुद्धिजीवीकै कुरा पनि सुन्नुपर्छ मोदीजीको सरकारले। अमित शाहजीको अराजकवादी शैली र नेपाल नाकाबन्दीको एउटा सूत्रधार चाहिँ एस जयशंकर विदेश मन्त्रीका शैलीले गर्दाखेरि परिणाम के भइराखेको छ परिणाम त्यो शैली के भइराखेको छ भने नेपाल सन्दर्भमा चाहिँ उहाँहरूको भारतमै सिटिजनशिप एमेन्डमेन्ट एक्ट भनेर चाहिँ नागरिकता विधेयकले अशान्ति छ कश्मीरको स्ट्याटस खोज्दिनु भयो अर्को अशान्ति छ नेपालमा उहाँ फस्नुभयो त भारत कहाँ फसेको छ भन्नुहुन्छ भने समग्र अरुणाचल लद्दाख र सिक्किममा जुन चाहिँ चीनले दावा गरिरहेको छ भारतीय भूभागमा नैतिक धरातल भारतको कमजोर भएको छ। नेपालको भारत नीति असफल कि भारतको नेपाल नीति असफल? भारतको नेपाल नीति वक्र मतलब कोणबाट चाहिँ वक्र रेखाबाट हिँड्न थाल्यो त्यो वक्र रेखालाई सरल रेखामा ल्याउनु पर्छ। मैले फेरि भने चीनसँग लडाईको अवस्था आउन लागिसक्यो भारत नै तल परिरहेको छ नेपाल त दाबेको छ भनेपछि पाकिस्तानका प्रधानमन्त्री इमरान खानले यिनै नेपालका प्रसङ्गलाई जोडेर छिमेकी मास्ने नीति भारतले ल्यायो भनेर आरोप लगाइराख्नु भएको छ। नैतिक रूपमा भारत तीनवटा कुरामा कमजोर भएको छ नेपालको कारणले। एक उसको हिमालय क्षेत्र संरक्षण गर्नुपर्नेमा यो त मिसाएर छ भारत भनेर अब चीनले पेल्न थालेको छ। त्यसले चीनले फेल्यो भनेर भारतलाई फेरि हामी त ठिक भन्दैनौँ। हेर्नुहोस् जीवनमा धेरै पटक म चिनिया र भारतीय दूतावासमा तपाईँहरू युद्ध चाहिँ नगर्नुहोस् भनेर धर्ना बसेँ। पाकिस्तान र भारतको पनि तपाईँहरू युद्ध नगर्नुहोस् भनेर हामी धर्ना बस्यौँ। नाकाबन्दीको विरुद्धदेखि लिएर यावत सारा सीमा प्रकरणमा हामी भारतीय दूतावासमा धर्ना बस्यौँ। म भारतीय संस्थापनलाई आज पनि विनम्रताका साथ के आग्रह गर्दछु भने तपाईहरुको नैतिक शक्ति जुन थियो लार्जेस्ट डेमोक्रेसी अफ द वर्ल्ड त्यो क्षय भयो नेपालसँगको यो विवादले। चिनिया चक्रव्यूहमा तपाईहरु फस्नुभयो। त्यसले नेपाल चिनिया कित्तामा गयो भनेर रुनु भन्दा तपाईहरु निरन्तर नेपाललाई चिनिया कित्तामा धकेलिराख्नु भएको छ। सत्तामा बसेका वामपन्थीहरु कति जिम्मेवार छन्? उनीहरु पनि त्यही चाहन्छन् कि त्यसकारणले यो कुरामा नेपाल नीति रिभ्यू गर्नु पर्दैन। मोदीज्यूले बिना शर्त अघि तपाईले भन्नुभयो नि त्यो शर्त सहित भयो त्यसरी समस्याको समाधान हुँदैन। प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुरा गर्न आफूलाई तयार पार्नु भएको छैन कसरी कुरा मिल्छ? होइन उहाँले वार्ताको लागि आह्वान गर्नुपर्दछ। जसरी इपिजी बनाउनु भयो वार्ता समस्या समाधान गर्नका लागि सीमाको समिति बनाउन सक्नुपर्छ। नेपालको यो भूमि हो भनेर इतिहासले प्रमाणित गरेको छ त्यसलाई उहाँहरूले स्वीकार गर्नुपर्छ। होइन भने आफ्नो पक्षमा प्रमाण दिनुपर्छ सत्यलाई मान्नुपर्छ। भारतले मानेन स्वीकार गरेन वार्ता भएन भने त्यो सत्य विरोधी भयो गान्धी विरोधी भयो त्यसको नैतिक शक्ति समाप्त भयो। तपाईलाई विश्वास छ वार्ता होला सहमति होला कुरा मिल्ला? अब हेर्नुहोस् यो जटिलता त धेरै छ नि। हेर्नुहोस् दक्षिण एसिया प्रस्ताव पनि आजको दिनमा दुवै पक्षको बिचमा अविश्वास छ। हेर्नुहोस् दक्षिण एसियामा भारतलाई चाबी भन्थे नि यो चाबी टुक्रा टुक्रा हुन लागेको छ है नेपालको यो कारणले। हेर्नुहोस् दक्षिण एसियामा भारत एक्लिएर जाँदैछ नि यो सामान्य घटना होइन। यसमा नेपालको अर्गेलियाइ छैन। त्यो नेपाल चुक्या छैन यसपटक। नेपाल चुक्या छैन। नेपाल केपी शर्मा ओलीले भारत नीति जसरी अगाडि सार्नु त्यो सही छ। नक्सा पास गरेको कुरामा चाहिँ उहाँलाई धन्यवाद दिनुपर्छ फेरि किनभने हामीले भन्यौँ किन नक्सा पास नगर्ने। ए बाबा तपाईँको लाल पूर्जा तपाईँले देखाउन पाउनुहुन्छ कि पाउनुहुन्न? तपाईँको लाल पूर्जा देखाउनु भयो सिद्धि हो। अब त्यो लाल पूर्जा अर्काले भोग गरिरहेको छ केही 350 पौने 400 वर्ग किलोमिटर क्षेत्र अरूले गरेको छ। 6000 वर्ग किलोमिटर पाकिस्तानलाई दिएर तपाईँले मिलाउनु एकचोटि इन्डियालाई के अरे बङ्गलादेशलाई दिएर मिलाउनु भयो। नेपालको कुरामा मिलाउनको लागि के गाह्रो? नेपालको हो भनिदिनुहोस् त्यसको सट्टापट्टा गर्ने कि सट्टापट्टा भने त्यो भारतले लिन्छ भने अर्को सट्टापट्टा त दिनु पर्ने शोध भर्ना त हुन्छ नि इतिहासमा। त्यही म भन्छु बङ्गलादेशकै मोडेल फलो गर्नुपर्छ। अरू पनि मोडेलहरू छन् अघि त पहिलो शर्त त नबनौ यो शर्त राख्ने कुरा नै पहिलो बन्द हुनुपर्छ। पहिला त वार्ता हुनु पर्यो दुवै पक्ष वार्ताको लागि तयार भएर टेबलमा बस्नु पर्यो। आज वार्ताको माहौल बनाएको छैन। भारतले वार्ताको लागि शर्त अगाडि सार्यो संविधान संशोधन प्रस्ताव फिर्ता लिनुपर्छ भनेर। अब नेपाली कांग्रेसले केन्द्रीय समितिको बैठक बोलाइसक्यो 17 गते बैठक बस्ने भनेर। अब कांग्रेस सर्वसम्मत रूपमा संविधान संशोधन प्रस्ताव अगाडि बढाउला। जो बलियो हो त्यसले ठुलो हृदय देखाउनु पर्छ। मोदीजीले यो तपसिलको कुरामा अलमा लिनु हुँदैन। उहाँ यो ब्युरोक्रेसीको चक्करमा उहाँको ब्युरोक्रेसी र मन्त्रीमण्डलमा को छन् ल भन्नुहोस् त? उहाँको मन्त्रीमण्डलमा नेपाललाई पेलेरै एक महिना नाकाबन्दी लगायो भने घुँडा टेक्सन भन्दाखेरि परिणाम के भयो? उहाँको मन्त्रीमण्डलमा यो नक्सा चाहिँ बाटो उद्घाटन गरेपछि चीनले पनि हामीलाई मान्छ भन्दाखेरि आज परिणाम के भयो भने नैतिक शक्ति क्षय भएपछि त्यो गनाउँछ बुझ्नु भएन के त्यसको तागत हुँदैन। आज चीनसँगको द्वन्द्वमा भारतले मार खोप्नु परिरहेछ नेपालको भूमि हडपेको कुरालाई लिएर कत्रो ड्यामेज भएको छ भन्नुहोस् त। त्यसकारण भारतको नागरिक समाजको पनि कुरा सुन्नुहोस् मोदीजी। भारतको नागरिक समाजका उहाँहरू बुद्धिजीवी र पत्रकारले त भनेका छन् नेपालसँग तत्काल वार्ता सुरु गर समस्याको समाधान शर्त रहित
शर्तरहित वार्ताको कुरा छ प्रमाणको आधारमा भारत आज वार्ताको लागि तयार नहुँदाखेरि अब नेपाल सरकारले कस्तो किसिमको रणनीति बनाउने अब यता उसमा भारतसँग कसरी प्रदर्शन गर्ने हेर्नुस् भारतसँग प्रमाण छैन नि त भारतसँग प्रमाणै छैन प्रमाण छैन है प्रमाण छैन कालापानी भनेर उनीहरूले के दाबी गरिरहेछ केही पनि छैन उनीहरू के भन्छन् भने महेन्द्रले बस्न दिया हो भन्छन् भारतीय अखबारमा पनि हेर्नु भने महेन्द्रले बस्न दिया हो महेन्द्रले दिया हो भन्छन् त छ भने चिठी देखाउनु पर्यो नि त चिठी देखाउनु पर्यो महेन्द्रले दिएकै रहेछ भने कागजात त देखाउनु पर्यो केही पनि छैन त्यसो भए अब नेपाल भारत सीमा समस्याको समाधान वार्ताको माध्यम बाहेक अर्को विकल्प छैन छैन आजको दिनमा तपाई भन्नुहोस् भारतको सुरक्षाका लागि भारतीय सेनाको अङ्ग भएर लडिरहेका गोर्खालीहरू नेपालीहरू भारतसँग युद्धको कसरी कल्पना गर्छन् मैले भने नि गाई मारेर बाघ पोस्ने नीति भारतले अवलम्बन गर्यो नेपाललाई न्याक्नु भने त त्यही नीति हो गाई मारेर बाघ पोस्ने नीति तर नेतृत्वले धोका दियो नि तपाईलाई थाहा छ नेपालमा गणतन्त्र ल्याउन लोकतन्त्र ल्याउन संविधान सभाबाट संविधान ल्याउनको लागि भारतको सहयोग लिने अनि भारत जब तपाईलाई थाहा छैन आजको दिनमा सरकारमा पुगिसकेपछि भारतलाई चाहिँ बिर्सिने हेर्नुहोस् चाहना अनुसार काम नगर्ने उनीहरूको भनाइ हेर्नुहोस् त्यो पनि होइन तपाईको जनआन्दोलनमा नैतिक सहयोग हो भारतको सहयोग होइन त नैतिक सहयोग हो नैतिक सहयोग भन्छौँ नैतिक सहयोग हो भारतको तर जनआन्दोलन टुङ्गिने बेलामा कर्ण सिंहलाई पठाएर राजतन्त्र राख्ने भनेर सहमति नै गरेर गयो भने जनताले मान्दिनन् त के गर्नुहुन्छ यसैले सिक्नुपर्छ आन्दोलन सुरु भइसकेपछि त्यो आन्दोलनका सुरुवातकर्ता नेपाली अथवा सहयोगकर्ता बाहेकाले रोकेर त्यो रोकिँदैन द्वन्द्व बढेपछि अहिले सिमानाको शब्दमा नेपालको निरन्तर भारतलाई क्षति पुगिरहेको छ भने यसले फाइदा के गर्छ त्यसैले मैले त हाम्रो त आग्रह गर्ने कुरा हो मोदीजीलाई तपाईको आग्रह छ वार्ता गर छिटो समस्याको समाधान गर भन्ने तपाईको आग्रह छ तर भारत तयार भएन मेरो प्रश्न मैले प्रश्न स्पष्ट भनिसकेँ नि पहिला पनि के छ मानेन भने म आउँछु के गर्ने त तपाईले त सडकमा जाने यो लिम्पियामा जाने लिम्पियाधुराको इलाका सेना लिम्पियाधुरा जाने कि कालापानी जाने के गर्ने लिम्पियाधुराको जुन इलाका छ नि त्यो चाहिँ त्रिदेशीय बिन्दु हो लिम्पियाधुरा चाहिँ लिपुलेक यता तल होइन कालापानी होइन लिम्पियाधुरा त्रिदेशीय बिन्दु हो भोलि यो द्वन्द्व बढ्दै गयो भने अर्को चिनिया चक्रव्यूह तीनटा देशकै बीचमा हुनुपर्छ या मध्यस्थको रूपमा चीन या कोही आउनुपर्छ भनेपछि कोही मध्यस्थ स्याल भएर पनि आउन सक्छन् कोही चितुवा भएर पनि आउन सक्छन् आज मध्यस्थ भएर आउनेहरू भोलि न्यायाधीश हुन पनि सक्छन् निरन्तर चिनिया चक्रव्यूहमा भारत फसिरहन्छ त्यसैले त्रिदेशीय बिन्दु भएको हुनाले त्रिपक्षीय कुरा भन्नु भोलि चाहिँ मध्यस्थको कुरा ल्याउनु भने केही पनि भारतलाई हित गर्दैन किन भारतसँग प्रमाणै छैन हामी तथ्यमा जाउँ न म गान्धीको कुरा गर्दैछु गान्धी भनेको लडतरो मान्छे होइन नि महात्मा मोहनदास करमचन्द गान्धी भनेको एउटा सिङ्गो इतिहास हो भारतको त्यसलाई नोटमा कैद गर्नु भएन भारतले 100 र 500 का नोट त्यसलाई व्यवहारमा चाहिँ चरितार्थ गर्नु पर्यो सबै छैन इतिहासलाई हामीले हेर्दाखेरि चाहिने भन्दा ज्यादा प्रमाण छ सोगोली सन्धिको पनि कुरा आयो हरेक कुरामा महाकाली सन्धि पारित गराउँदाखेरि पनि नेपाल चुकी भन्ने पनि बहस सुरु भयो केही छैन एउटा लाइनमा चाहिँ अधिकांश भूभाग महाकालीको नेपालमा पर्छ भनेको आधारमा त्यो केही भूभाग इन्डियाको पुष्टि हुँदैन अघि अंग्रेजकै पालादेखि लिम्पियाधुरा भनेको के हो लिम्पियाधुरा भनेको महाकाली काली नदीको मुहान याङदी कुटी के भनेर भन्छ दुनिया इतिहासमा छ अब अहिले एउटा खोल्सोलाई चाहिँ नदी भनेर यही काली नदी हो भनेर वार्ता बसौँ नि त विज्ञ जति बोलाउनुहुन्छ मध्यस्थ जति बोलाउनुहुन्छ भारत चुक्दै जान्छ त्यसकारण यो वार्तालाई एभोइड गरेर सोल्युसन के त ल भन्नुस् त सोल्युसन के त त्यसैले भारतको शैली ठिक भएन मैले भने नि काठमाडौँमै बसेका पनि भारतीय दूतावासका पदाधिकारी आफूलाई भाषा राजा जस्तो ठान्छन् नेपाली जनता दास होइन त्यसमा नेपाल आज एक छ हैन राष्ट्रिय सहमति छ नेपालमा सिङ्गो नेपाल एक छ यो मामलामा सिङ्गो नेपाल एक छ तर नेपालीहरूको पीडा के छ भन्दाखेरि सीमा समस्याको समाधान भएन भने त नेपालमा आर्थिक सङ्कट आउन सक्छ हेर्नुहोस् अहिलेको जनता पीडामा छन् लकडाउनको कारणले गर्दा समस्यामा छ नि कृष्ण पहाडजी खाना पाएका छैन बगबगे बसेका छन् तपाईँहरूको ध्यान त्यता जाँदैन सीमाबाट हजारौँ मान्छे आइरहेछन् ऱ्यापिड टेस्ट भएको छैन परीक्षण भएको छैन लकडाउनको अवधि यो संक्रमण कालपछि संक्रमण नभनौँ यो कोभिडको अन्त्य भयो भने म त आशावादी छु आज बेलायतको अक्सफोर्डले पनि मतलब खोप चाहिँ टेस्ट गरेको भनिएको छ अमेरिकाले पनि अस्ट्रेलियामा आएर टेस्ट गरेको छ चीनले पनि एउटा चाहिँ मतलब राम्रो चाहिँ एउटा मेजर जनरलकै नेतृत्वमा एउटा विश्वविद्यालयसँग मिलेर चाहिँ खोप विकास गरेको भनेको छ यो औषधि आउला आउँछ आउनुपर्छ औषधि आउन धेरै समय लाग्ला तर के छ भने खोप आउन चाहिँ औषधि त चाँडै आउला अघि तर के छ भने यसपछिको अवस्था के हो त त्यसैले म सहमतीय संस्कारको कुरा गर्दैछु भारतसँगको सीमा विवाद समाधान गर्न उत्तरतर्फबाट आएको चिसो लहरलाई नेपालमा रोक्न कुरा बुझ्नु होला चिसो लहरको संकेत तपाईँ चीनतिर अघि चिसो लहर हो त्यो चिसो लहरलाई रोक्नको लागि उत्तर र दक्षिणको टकरावलाई रोक्न टकराव भयो भने पनि नेपाललाई तटस्थ राख्न र असंलग्न राख्न
र चाहिँ कोभिड संक्रमण पछिको अवस्थालाई सामना गर्नको लागि चुनौतीको सामना गर्न सहमतीय संस्कारको आवश्यकता छ। यसको अर्थ सहमतीय सरकार भनेको होइन, सरकार बहुमतले चलायो। सरकार त केपी शर्मा ओलीको नेतृत्वमै छ नि। अब उहाँले सहमतीय संस्कारलाई कति बढावा दिन सक्नुहुन्छ, कति उहाँको अरूको विश्वास जित्नुहुन्छ? त्यसो भए अब जान एउटा निष्कर्ष पुगौँ। अहिलेको अवस्थामा हाम्रो देशमा सीमा विवादले जनतामा कुनै समस्या आउँदैन राजनीतिक रूपमा? सीमा विवाद चाहिँ के हो भने त्यो सत्यसँग रूपमा सुन्नु न, स्वाभिमानसँग जोडिएको कुरा भयो, सत्यको कुरा भयो, जगतलाई थाहा छ त्यो नेपालको भूमि हो। सबैलाई थाहा छ, तर भारत तयार हुनु पर्यो दिनको लागि। हो त तयार छैन। भारतले दाबी गरिरहेछ कति डाङ्गिने भारत अन्तर्राष्ट्रिय मञ्चमा। अहिले नेपाल भारतको बिचमा छ, चीनले खेल्न थालिसक्यो, भोलि दक्षिण एसियाली मञ्चमा जाला, भोलि अन्तर्राष्ट्रिय मञ्चमा जाला। अनि अन्तर्राष्ट्रिय मञ्चमा जाँदा भारत डिफेन्सिभ भएर जहिले पनि मिचाहा भनेर अर्काको जग्गा मिचेको भनेर भन्दाखेरि भारतलाई सुहाउँछ। मैले फेरि भने गान्धीलाई भारतीय नोटमा मात्रै कैद गर्नु भएन, कूटनीतिमा पनि देखाउनु पर्यो गान्धीको विचारलाई, गान्धीको सत्यलाई राजनीतिमा पनि स्थापित गर्नु पर्यो, छिमेकसँगको नीतिमा पनि स्थापित गर्नु पर्यो। यो संविधान संशोधन विधेयक पारित हुन्छ संसदबाट सर्वसम्मत रूपमा? तपाईँलाई विश्वास छ? त्यो पारित हुन्छ। कांग्रेसले पारित गर्छ? कसैले पनि यसको विरुद्धमा गर्यो भने फेरि त्यसको राजनीति सकिने खतरा हुन्छ। त्यो जोखिम कसले उठाउँछ? तर तपाईँलाई थाहा छ राजेन्द्र महतोले मान्नु भएको छैन, मसँगै भन्नुभएको छ पहिला संसदमा जान दिन्न। उहाँको स्वतन्त्रता हो नि, उहाँलाई चित्त बुझ्दैन भने उहाँले गरे हुन्छ आफ्नो, किन जनता त न्यायाधीश हो फेरि। त्यस कारण यो मात्रै चाहिँ यो पास हुन्छ, यसमा चाहिँ विवाद छैन। मैले अघि उदाहरण दिइसकेँ, गरिबको जग्गाको लालपुर संविधान संशोधन भनेर आएको छ नि त। अब त्यो उहाँहरूको कुरा हो, त्यसमा काङ्ग्रेसलाई छोडिदिनुहोस् न, प्याकेटमा जाने कि नजाने काङ्ग्रेसलाई निर्णय गरोस्। त्यसले यसलाई मिसाउनु हुँदैन। म पनि भन्छु यो सिङ्गो नेपाल एक उभिएको कुरालाई मिसाउनु हुँदैन। यसमा मधेस केन्द्रित दलहरूले बुद्धिमानी गरेर विवेक देखाए भने अनि उनीहरूको कुरामा पनि विचार हुन सक्छ नि त। यसमा जोडेर सौदाबाजीको विषय गर्न थाल्यो भने खेल्नेले खेल्छ, फेरि त्यो दुर्घटनातिर लाने कुरा गर्नु हुँदैन। अब राजनीतिक दुर्घटनाको कुरा तपाईँले गर्नुभयो। यदि भारत र चीन मिलेर लिपुलेखमा जसरी सम्झौता गरे 2015 जेठ 1 गते, अहिले आएर चीन त पन्छ्यो नि त। चीनले त हात चितो भन्यो नेपाललाई भारतको कुरा हो कालापानी बनेको। तपाईँलाई एउटा कुरा थाहा छ, 2044 सालदेखि पटक पटक पुलिसका मान्छेहरूले आफ्नो स्मरणमा लेखेका छन् जो कालापानी गएका थिए चाइनिजहरू पनि सँगै लगेको थिए भन्ने छन्। कालापानीको बारेमा चाइनिजहरूलाई सबभन्दा बढी किन थाहा छ भने त्यो सामरिक महत्त्वको ठाउँ हो चिनसँगको लडाइँ गर्दाखेरि भनेर त्यहाँ बसेकोमै चिनलाई बिजाएको थियो। बिजाइसकेपछि उसले लिपुलेखको कुराले लिएर आफ्नो चक्रव्यूहमा फसायो। आज आएर के हो भने लिपुलेखको त्यही कुराले गर्दाखेरि नेपाल चाहिँ भारतको त्यत्रो प्रगाढ मित्रता नागरिक स्तरको चिरा पर्यो। त्यसले चिनिया चक्रव्यूहमा कति फस्दै जान्छ भारत। अब नेपालमा फस्यो, लिपुलेखको कुरा फस्यो, अब अहिले आएर सिक्किमको सिमानामा फसेको छ, अरुणाचलमा फसेको छ, त्यसपछि आएर चाहिँ यो उसमा फसेको छ, लद्दाखमा फसेको छ। अब हेर्दै जानुहोस्, मेरो आशंका त के हो भने चिनिया सेना चाहिँ भारतीय भूभागमा केही किलोमिटर भित्र पसेर थर्पु गाड्ने चक्करमा छन्। हेर्नुहोस्, अनि इन्डियालाई अल्मल्याइदिँदै राख्ने दक्षिण एसियाका सबै क्षेत्रमा पाकिस्तान, नेपाल, बङ्गलादेश, श्रीलङ्का सबैतिर अल्मल्याइदिने। त्यसले इन्डिया एक्लो हुँदैछ नि। किन एक्लो हुँदैछ त? भारतले पुनरावलोकन गर्नु पर्यो नि त। दक्षिण एसियामा भारत किन एक्लिएर जाँदैछ? मोदीजीको भएन हेर्नुहोस् 2014 पछि उहाँले हरेक मोर्चामा हात हाल्नुभयो। नेपालमा उहाँहरू आउने बित्तिकै नेपालको शासन व्यवस्था बदलिनु पर्ने, कसैलाई ल्याउने उहाँहरूको भित्रको एउटा गुटको चाहना। हेर्नुहोस् है, भोलि के भारतमा मार्क्सवादी कम्युनिस्ट पार्टी आयो भने नेपालमा साम्यवादी शासन स्थापना गर्ने, भारतीय काङ्ग्रेस आयो भने अर्को शासन व्यवस्था स्थापना गर्ने? खोइ सहिष्णु त छिमेकको जे व्यवस्था हो त्यसलाई सम्मान गर्ने चरित्र कोही? उहाँहरूले सिटिजनसिप एक्ट ल्याउनु भयो, आफ्नै देशमा चाहिँ गृहयुद्धको वातावरण सिर्जना गर्दै हुनुहुन्छ। उहाँहरूले कश्मीरमा हिर्काउनु भयो, के जरुरी थियो कश्मीरमा हिर्काउनु? त्यो उहाँहरूको कुरा भन्दा पनि कश्मीर अशान्त छ, आज बन्दी बनाइएको छ, कश्मीरमा चाहिँ स्वतन्त्रताबाट वञ्चित छन्। बाहिर भित्र दक्षिण एसियामा उहाँहरू के गर्नुभयो भने ठालु चरित्र देखाउन थाल्नुभयो। त्यो ठालु चरित्र भनेको पञ्चशीलको सिद्धान्तको विपरीत हो। त्यसले म दावाका साथ आज पनि भन्छु नेपालले धेरै कमिटी बनाउनै पर्यो। भारतले 10 जना मान्छे राखेको त्यो कमिटीमा सीमाको यो लिपुलेखको कुरामा नेपालबाट 1 जना 2 जना राख्दै काफी हुन्छ, डकुमेन्ट त्यति काफी छ। थ्याङ्क यू सो मच कृष्ण पारीजी, महत्त्वपूर्ण समय दिनु। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार। हस् नमस्ते।